के तपाईले यस्तो चरा देख्नु भएको छ कि जसको जुङ्गा मानिसको भन्दा पनि लामो हुन्छ? अनि के तपाईले यस्तो चरा देख्नु भएको छ कि जसको दुईवटा पुच्छर हुन्छ? अनि के तपाईले यस्तो चरा देख्नु भएको छ जसको चुच्चो कुनै तलवार भन्दा कम हुँदैन? यदि यस्ता चराहरू देख्नु भएको छैन भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको भिडियोमा हामी संसारका विचित्र प्रकारका चराहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी शेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक शेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहो, तपाईहरुलाई आजको हाम्रो प्रश्न के तपाईलाई थाहा छ नेपालमा मात्रै पाइने चरा कुन हो? कृपया सही उत्तर कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। 3 वाटर बेल बर्ड। तपाईहरुले विभिन्न प्रकारका चराहरू त देख्नु भएकै छ होला, तर के तपाईले यस्तो लामा लामा जुङ्गा भएको चरा देख्नु भएको छ त? यदि देख्नु भएको भए हामीलाई कमेन्ट गर्नुहोला। 3 वाटर बेल बर्ड एक त्यस्तो चरा हो जसको मानिसको भन्दा पनि लामा लामा जुङ्गाहरू हुन्छन्। यो चरा दक्षिण अमेरिका महादेशका विभिन्न क्षेत्रहरूमा पाइन्छ। यस चराको शरीरको रङ फुस्रो, खैरो र सेतो रङको हुन्छ। लामा लामा जुङ्गा भएको यो पन्छी जब उड्छ तब विचित्र प्रकारको सुन्दरता देख्न सकिन्छ। वेल्सन बर्ड अफ प्याराडाइज। संसारको सबभन्दा विचित्र र सुन्दर चराहरू मध्येको एक हो वेल्सन बर्ड अफ प्याराडाइज। यो चरा प्राय गरेर इन्डोनेसियामा पाइन्छ। यो चराको शारीरिक सुन्दरता यतिसम्मको हुन्छ कि जसले जो कोहीलाई पनि आफूतिर आकर्षित गर्ने गर्दछ। यस चराको शरीरमा विभिन्न रङ्गी बिरङ्गी कम्बिनेसनहरूलाई देख्न सकिन्छ। त्यसैले गर्दा यस चरालाई अन्य चराहरूभन्दा विशेष र खास मानिन्छ। नीलो, पहेँलो, रातो र खैरो रङको शरीर हुने यस चराका दुईवटा रङ्गीन पुच्छरहरू पनि हुन्छन्। त्यसैले यसलाई आश्चर्यजनक पन्छी मानिन्छ। सोल्ड बिल्ड हमिङ बर्ड। सोल्ड बिल्ड हमिङ बर्ड एक त्यस्तो प्रजातिको चरा हो जुन दक्षिण अमेरिका महादेशका विभिन्न क्षेत्रहरूमा पाइन्छ। के तपाईले हमिङ बर्डको बारेमा सुन्नु भएको छ त? हमिङ बर्ड संसारको सबभन्दा रोचक र प्रसिद्ध मध्येको एक पन्छी हो। यो चरा संसारको एकमात्र त्यस्तो प्रजातिको चरा हो जुन अगाडि उड्नुको साथसाथै पछाडि पनि त्यत्तिकै उड्न सक्छ। यस चराको चुच्चो तलवार जस्तै लामो र तीखो हुन्छ। आफ्नो शरीरभन्दा पनि लामो चुच्चो हुने यो चरा एक अनौठो प्रकारको चरा हो। गन्यान कक अफ द रक। संसारको सबभन्दा सुन्दर र आश्चर्यजनक पन्छी मध्येको एक हो गन्यान कक अफ द रक। हेर्दा अविश्वसनीय लाग्ने यो पन्छी प्यासरिन प्रजातिको चरा हो। यो चराको नाम जति रोचक छ त्यति नै यसको शरीर र सुन्दरता पनि विचित्र प्रकारको छ। यस चराको शरीरमा पहेँलो, कालो र सेतो रङका प्वाखहरू हुन्छन् भने यसको टाउकोको अगाडिपट्टिको भागमा चाहिँ प्राय गरेर रातो रङको हुन्छ। यस चराको टाउकोमा एक विशेष प्रकारको डिजाइन बनेको हुन्छ जसले गर्दा यस चरालाई अझ रोचक बनाउँदछ। आफ्नो सुन्दर र विचित्र प्रकारको रङ्गीन शरीर भएको यस चरालाई आश्चर्यजनक चरा मानिन्छ। होपुई। होपुई एसिया, अफ्रिका र युरोपका विभिन्न क्षेत्रहरूमा पाइन्छ। यस चराको टाउकोमा एक विशेष प्रकारको ताज र प्वाखहरू पाइन्छन् जसले गर्दा यस चरालाई अन्य पन्छीहरूभन्दा फरक र बेग्लै प्रकारको देखाउँदछ। खैरो रङको शरीर र जसमा काला रङका पाटा हुने यस चराको तीखो चुच्चो हुन्छ। नेपालको हिमाली र पहाडी क्षेत्रमा पनि पाइने यस पन्छीमा विचित्र प्रकारको सुन्दरतालाई देख्न सकिन्छ। यसलाई संसारको सबभन्दा सुन्दर र आश्चर्यजनक पन्छी मध्येको एक मानिन्छ। किङ भल्चर। किङ भल्चर एक गिद्धको प्रजाति हो। यो पन्छी संसारको सबभन्दा सुन्दर र आश्चर्यजनक पन्छी मध्येको एक हो। यस पन्छीको चुच्चोमा विचित्र प्रकारको सुन्दरता देख्न सकिन्छ। भनिन्छ यो पन्छी संसारका सबभन्दा दुर्लभ पन्छीहरू मध्येको एक हो। यस चराको रङ्गीन शारीरिक संरचना र विचित्र प्रकारको चुच्चोले यसलाई युनिक र विशेष बनाउँदछ। स्ट्यान्डर्ड विङ बर्ड अफ प्याराडाइज। स्ट्यान्डर्ड विङ बर्ड अफ प्याराडाइज एक विचित्र प्रकारको चरा हो। यस चरालाई हेर्दा यस्तो लाग्दछ कि यो ईश्वरको सबैभन्दा सुन्दर रचना हो। यस चराको रङ्गीन शारीरिक संरचना कुनै आश्चर्यभन्दा कम हुँदैन। यस चराको शरीर अनेक रङका प्वाखहरू मिलेर बनेको हुन्छ। त्यसैले यसलाई झट्ट हेर्दा कुनै सुन्दर खेलौना जस्तो देखिन्छ। प्राय गरेर हत्तपत्त नदेखिने यस चराको टाउको पनि विशेष प्रकारको हुन्छ। यो चरा कति सुन्दर छ भन्ने कुराको अनुमान त तपाईँले यहाँ हेरेर लगाइसक्नुभयो होला। ग्रेटर सेज ग्राउज। ग्रेटर सेज ग्राउज संसारको सबभन्दा विचित्र पन्छी मध्येको एक मानिन्छ। भनिन्छ अनेक प्रकारको शरीर बनाएर नक्कल गर्ने यस चराको शारीरिक संरचना यति रोचक हुन्छ कि यसलाई बुझ्न नै सकिँदैन। यदि कसैले यसलाई पहिलो पटक देख्यो भने यो चरा नभएर अन्य कुनै जीव होला जस्तो लाग्छ, तर वास्तवमा यो एक प्रजातिको चरा हो। यस चराको प्वाखको संरचना र शरीरको आकार यति रोचक प्रकारको हुन्छ कि जसलाई शब्दले वर्णन गर्न सकिँदैन। साथीहो, आजको भिडियोमा हामीले संसारका सबभन्दा रोचक र आश्चर्यजनक चराहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला।
आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त नमस्ते।